म योजना तपाईँहरूको साथी नमस्ते आज फेरि पनि म भिडियो लिएर आएकी छु किनभनेदेखि यस्तै थु भिडियोहरू मार्फत् यो लाइभ आउनु मलाई जरुरी भयो किनभने लाइभ नआएको निकै दिन भयो मैले भिडियो थुप्रै बनाएँ तर लाइभ आएको थिइनँ म हेर्नु हुँदैछ यहाँ आज म अर्को भिडियो लिएर आएको छु मेरो गार्डन यो तपाईँहरूलाई अर्को भिडियो हेर्नुहोस् यो के को बोट होला हेर्नु हेर्नुहुँदैछ यहाँ पलाउन आँटेको पनि छ होइन नपलाएको पनि छ माटो मिक्स मैले रेडी गरिराखेको छु हेर्नुहुँदैछ यसको नाम म तपाईँलाई फेरि भन्ने नै छु तर अन्तिममा तपाईँहरूले यसलाई हेरेर जानिहाल्नुहुनेछ यसलाई हेर्नुहोस् है यो जरा आइसकेको छ कोही होइन मैले रोप्नु रेडी रेडी हुँदैछु म आजभोलि यसको यसकै वेमा छु म धन्दामा यस प्रकारले तपाईँहरूले तिन भाग माटो गार्डन सोयल माटो नर्मल माटो तपाईँहरूले तिन भाग यसरी मैले मेजरमेन्ट यसले गरिरहेको छु तपाईँहरूलाई एकदमै स्पष्ट हुनको लागि अनि एक भाग खाद मल यसलाई मल गोबर मल मिक्स गरेर यस प्रकार तपाईँहरूले मिक्स गर्नुहोस् तपाईँहरूले त्यस प्रकार तपाईँहरूले यसलाई एउटा मैले त सबै पटमै लाउँछु किनभने यसको पत्ताको कलरहरू एकदमै राम्रो हुन्छ र चाहिँ यसलाई एकदमै जोइन्टली राखेर रा, एकसाथ राख्यो भने यो तपाईँहरूले फुलको बदलामा यसले तपाईँहरूलाई राम्रो हुन्छ तपाईँहरूले राम्रो नराम्रो पटमा तपाईँहरूले यसलाई राख्नु सक्नुहुन्छ किनभने यसको पत्ताले भोलि <imitant> पुरै कभर गर्छ र राम्रो देखिन्छ यस प्रकार तपाईँले हल्का माटो लाउनुहोस् र यसलाई अलिकति माटोमै तपाईँहरूले फर्स्ट स्टेपमा रोप्दा रोप्नु रोप्नुहोस् यो बारीमा पनि रोप्न सकिन्छ तर यसलाई पटमा रोप्दाखेरि यस प्रकार रोपिन्छ हल्का माटो दिएर कम्ती माटोमै यसले यसरी रोप्नुहोस् तपाईँहरूले जब यो मुना आएपछि चाहिँ रोप्नुपर्छ किनभने यसरी रोप्यो भने चाहिँ एकदमै राम्रो कहाँ के रोपिएको छ भन्ने कुरो देखिन्छ तपाईँहरूले मुना नआई रोप्दाखेरि चाहिँ कोही बेला कता के देखिँदैन दे तर मुना आएर रोप्नुभयो भने चाहिँ यस्तो चाहिँ तपाईँले नरोप्नुहोस् किनभने यो कोही बेला कता पटहरू केही छैन रहेछ भनेर तपाईँहरूले पत्ता लानुहुन्छ होइन एक जग्गामा राखिएको हुँदैन यसलाई राम्ररी पलाउन दिनुहोस् भुइँमा राख्नुहोस् आफै पलाउँछ यो जब चाहिँ पलाउँछ यसरी यस प्रकार पलाइसकेपछि तपाईँहरूले पोलिथिनमा हल्का माटो गरेर तपाईँहरूले यसलाई अलिकति माटो कम्ती माटोमा लगाएर पनि रोप्न सक्नुहुन्छ अनि तपाईँलाई भोलि पछि यसलाई एकदमै बेसी मात्रामा पत्ताहरू आइसकेपछि यसलाई अलिकति माटो थप्दाखेरि हुन्छ नर्मल माटो पनि थप्दा हुन्छ यसलाई कुनै मलमटी ज्यादा मात्रामा दिनु हुँदैन दे किनभने यसले पत्ताको लामो लामो बोट हान्छ तपाईँहरूले देख्नुभएको छ यस यो मेरो अर्को एउटा कलर हो यसमा मेरो डिफ्रेन्स कलरहरू तपाईँलाई सेकेन्ड भिडियोमा तपाईँलाई देखाउने नै छु यसको यो हेर्नुभयो यो नाम त चिन्नु भयो होला होइन भन्न नपर्ला र पनि भनिदिन्छु तपाईँहरूलाई यो क्यालेडियम यसलाई क्यालेडियम भनिदिन्छ यसको डिफरेन्स कलरमा तपाईँहरूले पाउन सक्नुहुन्छ यहाँ हेर्नुहोस् अहिले भर्खरै मात्रामा रोपेको हुनाले गर्दाखेरि यो तपाईँहरूको दुई पत्ता मात्रै आएको छ तर पुरै आउँछ यो भोलिभरि किनभने यसको ठुलो अर्को पनि तपाईँहरूलाई देखाइदिइहाल्छु किनभने यो दुइटा कलर चाहिँ अहिले एकदमै राम्रो मात्रामा मा राम्रो त आएको छैन र पनि आइरहेको छ कलरमा तपाईँहरूलाई देखाउँदैछु देखा। यो थुप्रै थुप्रै कलरहरू मेरोमा हुनु कारणले गर्दाखेरि तपाईँहरूलाई एक दुई दिनमा तपाईँहरूलाई अर्को भिडियोमा तपाईँहरूलाई म सेयर गर्नेछु कलर यो पोलिथिन हेर्नु हुँदैछ त्यही पोलिथिनमा मैले रोप्छु म यो यस प्रकार यो भोरी भोरी भएपछि चाहिँ एकदमै राम्रो देखिन्छ मलाई त एकदमै यो पत्ता भएर पनि एकदमै मनपर्छ यो फुल फुलभन्दा पनि यो हेर्नु त्यसै यो तपाईँहरूले रोप्नु सक्नुहुन्छ तर पनि अहिले तपाईँहरूले नरोप्नुहोस् किनभने यो बाहिर राख्नु जब जहिले रुद जरा हान्न थाल्छ त्यस बेल त्यहाँदेखि चाहिँ तपाईँहरूले कुनै पनि पटमा वेस्ट खाली पटमा तपाईँहरूले पुरानो पटतिर तपाईँहरूले यसलाई रोप्न सक्नुहुन्छ अन्त एकदमै बाक्लो मात्रामा राखेँ भने मैले कसरी राखेको छु तपाईँहरूलाई नेक्स्ट भिडियोमा सेयर गर्नेछु हेर्दै गर्नुहोस् लाइक सब्सक्राइब गरिदिनु